दर्शकवृन्द नमस्कार। म निमकान्त पाण्डे। हमासको आक्रमणपछि इजरायलले एक किसिमबाट बहुलाएको जस्तो भएको छ। इजरायलले अन्धाधुन्ध रूपमा गाजा क्षेत्रमा मिसाइल प्रहार गरिरहेको छ। मिसाइल प्रहार गर्ने क्रममै 24 घण्टाभित्र गाजा क्षेत्र खाली गर, तिमीहरू गाजा क्षेत्रबाट बाहिर जाऊ भनेर गाजा क्षेत्रमा बसोबास गरेका 10 लाख जनतालाई इजरायलले उर्दी जारी गरेको छ। त्यो उर्दी जारीपछि इजरायलको मिसाइल आक्रमण अत्यन्त अन्धाधुन्ध भइरहेको छ, जुन आक्रमणबाट सर्वसाधारणहरू, बालबच्चाहरू, वृद्धहरू, महिलाहरू सबै हताहत भइरहेका छन्, मरिरहेका छन्, मृत्युवरण गरिरहेका छन् र मर्नेहरूमा अथवा मारिनेहरूमा पत्रकारहरू पनि परेका छन्। 11 जना पत्रकारहरू इजरायलको हमलाबाट मारिएका छन्। यता गाजा क्षेत्रमा इजरायलले आक्रमण गरिरहेको छ भने हिजबुल्लाहरुले उता लेबनानतिरबाट पनि आक्रमण गरिरहेका छन्। हिजबुल्ला विरुद्धको कारबाहीका क्रममा इजरायली सेनाले पत्रकारहरूलाई हताहत बनाएका खबर आएका छन्। यसले गर्दा अन्तर्राष्ट्रिय पत्रकारहरूको संस्था आक्रामक बनेको छ, निकै आक्रोशित बनेको छ। त्यही किसिमबाट संयुक्त राष्ट्रसङ्घले पनि कमसेकम युद्धका नियमहरू पालना गर, इजरायली सेनाले युद्धको नियम पालना गर्न जरुरी छ भन्ने कुरा जोडतोडका साथ उठाइरहेको छ। यसरी हमास समूहलाई आक्रमण गर्ने क्रममा, उसलाई निमित्यान्न गर्ने क्रममा गाजा क्षेत्रमा बसोबास गरिरहेका सर्वसाधारण जनतालाई उठीवास गराउन इजरायलको उर्दीले त्यो क्षेत्रमा आतंक मचिएको छ। कहाँ जाने? गाजा क्षेत्रमा बसोबास गरिरहेका जनता जाने कहाँ? यसको निम्ति बाटो कसले देखाउने? संयुक्त राष्ट्रसङ्घले बाटो देखाउने कि इजरायललाई समर्थन जनाइरहेका शक्ति राष्ट्रहरूले बाटो देखाउने कि अथवा घोषणा गरिदिने गाजा क्षेत्रका सर्वसाधारण जनतालाई बाँच्ने अधिकार छैन? सानो संख्या होइन, 10 लाख जनसङ्ख्या, त्यसमा पनि अझ गाजा क्षेत्रमा 30 लाखको हाराहारीमा जनता बसोबास गर्ने गर्दछन्। त्यत्रो संख्यालाई बस्ने ठाउँ समेत छैन, उनीहरूको क्षेत्र समेत अतिक्रमण भइरहेको छ। इजरायलले त्यहाँ हस्तक्षेप गर्ने योजना बनाइरहेको छ। गाजा क्षेत्रमा बसोबास गरिरहेका जनतालाई त्यहाँबाट उठीवास गराएर मिसाइल आक्रमण गर्ने र त्यहाँका भौतिक संरचनाहरू ध्वस्त बनाउने। मानव त्यति भएपछि हमास समूहका आतंककारीहरू मारिए भन्ने अनुमान इजरायली शासकहरूको हुनेछ। इजरायलका शासकहरूको यो मनोदशालाई नियन्त्रण कसले गर्ने? कुनै पनि युद्धको समाधानको निम्ति सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको संवाद हो। संवाद बिना कुनै खालको पनि युद्ध समाधान हुँदैन। युद्धले कहीँ पनि समस्या समाधान गर्न सकेको छैन। एउटाको सर्वनाश, एउटाको विजयले समस्या समाधान हुँदैन। अहिले हमास समूह होस् अथवा लेबनानतिरबाट आक्रमण गर्दै आइरहेका हिजबुल्ला समूह होस्, ती दुवै समूहलाई निमित्यान्न पार्न इजरायलले कहिल्यै पनि सक्दैन। समस्याको जड के हो? समस्याको जड जहाँ छ त्यो जडमा प्रवेश गरेर संवादबाट त्यो जडलाई समाधान गर्न सक्नु पर्दछ। गाजा क्षेत्रको भूभाग कसको हो? फिलिस्तिनीहरूलाई आतंकित बनाउने, इजरायलीहरूलाई आतंकित बनाउने र शासकहरूले मनोरञ्जन गर्ने, सेनाहरूलाई लड्न पठाउने। मर्ने सेना हुन्, मर्ने सर्वसाधारण हुन्, मर्ने हमास समूह हुन्, मर्ने हिजबुल्ला समूह हुन्, तर मनोरञ्जन गर्ने को हुन् त भनेपछि शासकहरू हुन्। यसले गर्दा शासकहरूलाई नियन्त्रण गर्ने कसले? यति बेला मानव अधिकारवादीहरू पनि चिच्याइरहेका छन्, संवादको थालनी गर। संयुक्त राष्ट्रसङ्घले बोलिरहेको छ कमसे कम पनि युद्धको नियम पालना गर, तर इजरायली सेनाले भनिरहेको छ युद्धका आँखा हुँदैनन्। सकेसम्म हामीले युद्धका नियम पालना गरिरहेका छौँ, तर मिसाइल आक्रमणले कसैलाई देख्दैन। कहाँ छन् बालबच्चाहरू, कहाँ छन् वृद्धहरू, कहाँ छन् पत्रकारहरू? मिसाइलले देख्दैन। हामीले मिसाइल आक्रमण गर्ने क्रममा सकेसम्म
सर्वसाधारण नमरुन्, पत्रकारहरू नमरुन् भनेर हामीले सावधानी अपनाइरहेका छौँ भनेर इजरायली सेनाले स्पष्टीकरण दिइरहेको छ। गाजा क्षेत्र आतंकित बनिरहेको छ। गाजा क्षेत्रका जनता भागाभाग भइरहेका छन्। 3 लाख जनता त त्यहाँबाट विस्थापित भइसके। तर इजरायलले उर्दी जारी गरेको छ 10 लाख जनता त्यहाँबाट भाग, ठाउँ खाली गर, अब हामी आक्रमणमा उत्रिन्छौँ। त्यो आक्रमणमा उत्रिन्छौँ भन्ने सन्देशका विरुद्धमा संसार जागेको छ। स्वयं इजरायलमै पनि जनता इजरायली सरकारको विरुद्धमा नाराबाजी गरिरहेका छन्। इजरायलका पत्रकारहरूले इजरायली सरकारको विरुद्धमा समाचार लेखिरहेका छन्। तर इजरायली सरकारको समर्थनमा आवाज उठाउने अमेरिका, भारत, बेलायत, क्यानाडा लगायतका मुलुकहरू जो शक्तिशाली मुलुकको रूपमा चिनिन्छन्, यी मुलुकहरूले हमासको विरुद्धमा कारबाहीको लागि इजरायललाई समर्थन जनाउने नाममा गाजा क्षेत्रमा बसोबास गरेका सर्वसाधारण जनताको मानवाधिकार उल्लङ्घन गर्ने कुरालाई समर्थन जनाइरहेका छन्। कहाँ गयो अमेरिकाको मानवाधिकार? कहाँ गयो भारतको लोकतन्त्र? कहाँ गयो क्यानाडाको प्रजातन्त्र? कहाँ गयो बेलायतको सबैभन्दा उत्कृष्ट प्रजातन्त्र? सबैले गाजा क्षेत्रका जनताको प्रजातन्त्र देख्छन् कि देख्दैनन्? गाजा क्षेत्रका जनताको बाँच्ने अधिकारको रक्षा गर्नुपर्ने हो कि होइन यी शक्तिशाली राष्ट्रहरूले? त्यहाँ जनतालाई पिउने पानी रोकिएको छ, बन्द गरिएको छ। त्यहाँ जनतालाई विद्युत सप्लाई बन्द गरिएको छ। त्यहाँ जनतालाई खाना समेत बन्द गरिएको छ। खान नपाएपछि, विद्युत शक्ति सप्लाई रोकिदिएपछि, पिउने पानीको सप्लाई रोकिदिएपछि जनता बाँच्छ कसरी? जनता बाँच्ने कसरी? बाँच्न पाउने अधिकार जनताको छ कि छैन? संयुक्त राष्ट्रसङ्घले के गर्ने हो? संयुक्त राष्ट्रसङ्घको औचित्यता के हो? जेनेभा कन्भेन्सनको अर्थ के हो? जेनेभा कन्भेन्सनका शर्तहरू के हुन्? अब संसारमा माइट इज राइटको अवस्था आउन थालेको हो। यदि माइट इज राइटको अवस्था नै आउन थालेको हो भने शक्तिशाली राष्ट्रहरूले हेक्का राख्नु पर्दछ। माइट इज राइटको अवस्था आयो भने सबैभन्दा ठुलो जनसङ्ख्या शक्तिशाली राष्ट्रहरूको रहने छैन। त्यहाँनिर सबैभन्दा ठुलो निशानामा शक्तिशाली राष्ट्रहरू पर्नेछन्। सर्वसाधारण जनता, खान नपाएका जनता, रोजगारी नपाएका जनता सबैभन्दा ठुलो सङ्ख्या छ। त्यो सङ्ख्याको निशाना जब हुन थाल्नेछ त्यो बेला के हुनेछ? लेबनानबाट हिजबुल्लाहरूको आक्रमण भएको कारणले गर्दा इजरायलको कारबाहीमा रोइटर्सका पत्रकार एकजना मारिएका छन्। यसरी जता पनि पत्रकारहरू मार्ने अवस्था सिर्जना भइरहेको छ। पत्रकारहरूले घटनास्थलमा युद्धरत ठाउँमा पुगेर रिपोर्टिङ गर्नुपर्ने अवस्था हुन्छ। त्यो ठाउँमा पुगेर रिपोर्टिङ नगर्ने हो भने कसको ज्यादती भइरहेको छ? हमासको ज्यादती भइरहेको छ कि गाजा क्षेत्रका जनताको ज्यादती भइरहेको छ कि जनताको ज्यादती भइरहेको छ कि अथवा इजरायली सरकारको, इजरायली सेनाको ज्यादती भइरहेको छ? त्यसको समाचार कसले दिने? त्यसको जानकारी कसले प्रवाह गर्ने? त्यसको जानकारी प्रवाह गर्ने एकमात्र माध्यम भनेको पत्रकारहरू हो। पत्रकारहरूलाई निशाना बनाएर जब मार्न थालिन्छ, समाचारबाट जानकारी पाउने जनताको अधिकार पनि हस्तक्षेप हुन पुग्छ। यसरी समाचार प्रवाह गर्ने पत्रकारहरूलाई मार्नु भनेको त्यहाँ भएका ज्यादतीहरूको सन्देश बाहिर जानबाट रोकिनु पनि हो भन्ने कुरा संसारका शक्तिशाली राष्ट्रहरूले बुझ्न जरुरी छ। अमेरिकाले हिजो रुस र युक्रेनको युद्धको दौरानमा रुसले युक्रेनलाई भग्नावशेष बनायो भनेर समाचार प्रसारण गर्ने गर्दथ्यो। त्यो बेला युक्रेनका जनताको मानवाधिकारको कुरा गर्दथ्यो। युक्रेनका सर्वसाधारण जनता मारिएको कुरा गर्दथ्यो। युक्रेनका बालबालिकाहरू मारिएको कुरा गर्दथ्यो। संयुक्त राष्ट्रसङ्घले पनि बोलिरहेको थियो। तर आज त्यही कुरो इजरायलको हमलामा परेर गाजा क्षेत्रका जनता मारिँदाखेरि कहाँ गयो संयुक्त राष्ट्रसङ्घको दृष्टिकोण? कहाँ गयो संयुक्त राज्य अमेरिकाको दृष्टिकोण? अमेरिका, बेलायत लगायतका जो देशहरूले युक्रेनलाई रुसका विरुद्धमा प्रयोग गरिरहेका थिए, आज गाजा क्षेत्रका जनताको रक्षाको निम्ति यिनीहरूको मुख किन खुल्दैन?
किन मौनता साधिरहेका छन् यिनीहरूले? किन इजरायली आक्रमणकारीहरूलाई समर्थन जनाइरहेका छन्? हमास आक्रमणकारीहरूका विरुद्धमा निश्चित रूपमा इजरायलको समर्थन गरिनु पर्दछ। संसारका धेरै देशका जनतालाई हमासले आक्रमण गरेर मार्यो। नेपालका पनि 10 जना युवाहरू मारिएका छन्। विद्यार्थीको रूपमा पढ्न भनेर त्यहाँ पुगेका विद्यार्थीहरू मारिएका छन्। निश्चित रूपमा हमासको त्यो अन्धाधुन्ध आक्रमण निन्दनीय छ। तर त्यो निन्दनीय आक्रमणका विरुद्धमा कारबाही गर्ने बहानामा इजरायली सेनाले गाजा क्षेत्रमा बसोबास गर्ने सर्वसाधारण जनतालाई उठीवास गराउँदै, उनीहरूलाई मार्दै, उनीहरूलाई खानेपानी बन्द गर्दै, उनीहरूलाई विद्युत सप्लाई बन्द गर्दै, उनीहरूलाई भोकै मर्न पर्ने अवस्थामा पुर्याउने र भाग ठाउँ खाली गर भनेर उर्दी जारी गर्ने गर्दा पनि कहाँ गए मानवाधिकारका वकालत गर्ने शक्तिशाली राष्ट्रहरू? यो गम्भीर प्रश्न शक्तिशाली राष्ट्रहरूका अगाडि जटिल रूपमा उभिएको छ र ती शक्तिशाली राष्ट्रहरूको पिछलग्गु भएर इजरायली सरकारको समर्थनमा वक्तव्यबाजी गर्ने हाम्रो देश नेपालको सरकारका अगाडि पनि यो गम्भीर प्रश्न खडा भएको छ। नेपाल सरकारले गाजा क्षेत्रका निर्दोष जनताहरूको सरेआम हत्या हुन लागिरहेको छ। यो अवस्थामा गाजा क्षेत्रका जनताको आवाज बोल्ने कि नबोल्ने? आज शक्तिशाली राष्ट्रहरूको निशानामा परिरहेका जनताको आर्तनाद यदि नेपालले सुनेन भने भोलि नेपाल पनि त्यस्तै निशानामा पर्नेछ। त्यो घेराबन्दीमा नेपाल पनि परिरहेको छ। अमेरिकाले एमसीसीका नाममा नेपालमा भित्र्याएको जो सम्झौता हो, नेपाललाई बाँधेको छ, त्यसको मकसद पनि यही हुनेछ। भोलि नेपालको हालत पनि यही हुनेछ। हामीले देखिरहेका छौँ कालापानी लिपुलेक र लिम्पियाधुरामा भारतका प्रधानमन्त्रीको एउटा राक्षसी नाच हामीले स्पष्ट रूपमा देख्यौँ। नेपाली भूभाग हो भन्ने कुरा स्पष्ट छ। पूजा गर्ने एउटा नौटङ्की देखाएर प्रधानमन्त्री नरेन्द्र मोदीले राक्षसी नाच देखाए। त्यो राक्षसी नाचले नेपाली जनताको भावनालाई चोट पुर्याएको छ भन्ने कुरा नरेन्द्र मोदीले किन बुझ्न सकेनन्? नेपालका कथित शासकहरूले नरेन्द्र मोदीको यो नाटकको विरुद्धमा किन आवाज खोलिरहेका छैनन्? कमसेकम कूटनीतिक नोट मात्र पनि नेपालको परराष्ट्र मन्त्रालयबाट जारी हुनुपर्ने होइन? कमसेकम सामाजिक सञ्जालमा पनि नेपालका प्रधानमन्त्रीले भारतका प्रधानमन्त्रीलाई सामान्य रूपमा सन्देश दिनुपर्ने होइन? मैले गेरु वस्त्र लगाइन भने भारतका प्रधानमन्त्री नरेन्द्र मोदी रिसाउलान् भनेर नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालले भारतमा पुगेर गेरु वस्त्र धारण समेत गर्नुभयो। मैले अखण्ड भारतको नक्सा किन जारी गर्यो भनेर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई सोधे भने उनको मन दुख्ला, उनको चित्त दुख्ला, भारतीय जनताको चित्त दुख्ला भन्ने सोचेर मैले सोध्न सकिनँ भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालमा आएर स्पष्टीकरण दिनुभयो। तर भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई त्यो भावना किन जागरण भएन? म कालापानी क्षेत्रमा गएर यो राक्षसी नाच देखाएँ भने नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चित्त दुख्ला, उनको मन दुख्ला, नेपाली मित्रहरूको मन दुख्ला। मैले यो गर्नु हुँदैन भन्ने चेतना भारतका प्रधानमन्त्री नरेन्द्र मोदीलाई किन आएन? यो कुरो नेपालका शासकहरूले सोच्नुपर्छ कि पर्दैन? नेपालका शासकहरूको मनमा यो कुरो किन गड्दैन? नेपाली शासकहरूले मात्र सोच्नुपर्ने, नेपाली जनताले मात्र सोच्नुपर्ने? भारतका जनतालाई चित्त नदुखाउँ भनेर, नेपालका जनताको चित्त नदुखाउँ भनेर भारतका शासकहरूले किन सोच्दैनन्? यो प्रश्न नेपालका तर्फबाट नेपालका शासकहरूले सोध्ने कि नसोध्ने? नेपाली शासकहरू मात्र खुम्चिनु पर्ने, नेपाली जनता मात्र खुम्चिनु पर्ने, भारतले हेप्नै पर्ने, भारतले सीमा अतिक्रमण गर्नै पर्ने, भारतले नेपालका नदी कब्जा गर्नै पर्ने, भारतले नेपालमा हस्तक्षेप गर्नै पर्ने? तर नेपाल मौन बस्नुपर्ने, किनकि भारतीय शासकहरू रिसाउलान्, भारतीय जनताले चित्त दुखाउलान्। यही हो त मानवाधिकार, यही हो त लोकतन्त्रको अर्थ। नेपालका शासक सत्ता गठबन्धन दलका नेताहरूले गम्भीरतापूर्वक सोच्नु पर्दछ। भारतको यो ज्यादतीका विरुद्धमा मौनता देखाउनु भनेको भोलि
गाजा क्षेत्रका जनता जस्तै बिना देशका जनता नेपाली जनता, बिना अधिकारका जनता नेपाली जनता, यस्तै गाजा क्षेत्रका जनता जस्तै भाग्नुपर्ने अवस्था नेपाली जनता पनि पुग्नुपर्ने छ। समयमै सचेत बन्न नेपालका सत्ताधारी राजनीतिक दलहरूलाई खबरदारी गरौँ। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।